नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा म तपाईँलाई क्यानाडाको बारेमा जानकारी दिन गइरहेको छु। किनभने क्यानाडामा चाहिँ अहिलेको अवस्थामा तपाईँको एक्सप्रेस इन्ट्री चाहिँ खोलिसकेको छ। तपाईँले न्युजहरू पनि चेक गर्न सक्नुहुन्छ। र यो एक्सप्रेस इन्ट्री भनेको चाहिँ क्यानाडा जाने सबैभन्दा सही तरिका रहेको छ। र यसमा चाहिँ तपाईँको अब नाम निक्लिन्छ, सिलेक्ट हुन्छ नि, त्यस्तो अवस्थामा चाहिँ तपाईँले डाइरेक्ट पिआर एप्लाई गरेर आफ्नो फ्यामिलीसहित पनि जान सक्नुहुन्छ। र यो तपाईँको एक्सप्रेस इन्ट्रीमा तपाईँले कसरी रेजिस्टर गर्न सक्नुहुन्छ, कसरी एप्लाई गर्न सक्नुहुन्छ, त्यस्तै पछाडि यसको के कस्तो क्राइटेरियाहरू रहेको छ भन्ने कुराहरू चाहिँ आजको यो भिडियोमा तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। र यो एक्सप्रेस इन्ट्री भनेको चाहिँ पोइन्ट सिस्टमबाट हुने गर्दछ। यसमा चाहिँ अब तपाईँको 1200 पोइन्ट हुन्छ, त्यसमा चाहिँ तपाईँको 600 पोइन्ट पुग्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँ पनि जान सक्नुहुन्छ। र यो चाहिँ तपाईँको हरेक वर्ष 15,000 कामदारहरू चाहिँ विभिन्न कन्ट्रीहरूबाट क्यानाडाले लाने गर्दछ। त्यो भएको कारणले गर्दाखेरि अब तपाईँको 1200मा 600 पोइन्ट चाहिँ कसरी पुग्छ भन्दाखेरि तपाईँको एक्सपिरियन्सको आधारमा, त्यस्तै पछाडि तपाईँको एजुकेसनको आधारमा, त्यसपछि तपाईँको चाहिँ एजको आधारमा चाहिँ यो पोइन्टहरू आउने गर्दछ। र कुन कुरामा चाहिँ कति पोइन्ट आउँछ भन्ने कुराहरू म यहाँ तपाईँलाई देखाइदिनेछु। त्यस्तैको पछाडि तपाईँ आफैले पनि त्यो साइटमा भिजिट गरेर सम्पूर्ण कुराहरू चेक गर्न सक्नुहुन्छ। र यदि तपाईँ पनि अब रजिस्टर गर्न चाहनुहुन्छ, तपाईँको पनि क्वालिफिकेसन पुग्छ जस्तो लाग्छ भने तपाईँले पनि त्यो साइटमा भिजिट गरेर आफ्नो रजिस्टर गर्न चाहिँ सक्नुहुन्छ। र यसको लागि चाहिँ तपाईँले यो क्यानाडाको गभर्मेन्टको साइटमा जान सक्नुहुन्छ। यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। र यहाँ आइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यो एक्सप्रेस इन्ट्रीको बारेमा चाहिँ सम्पूर्ण कुराहरू यहाँ लेखेको छ। तपाईँ आफैले चाहिँ यहाँ भिजिट गरेर रिड गर्न सक्नुहुन्छ। के कस्तो प्रक्रियाहरू हुन्छ, तपाईँले के कुराहरू चाहिँ हुन जरुरी छ, यी सबै कुराहरू यहाँ तपाईँको लेखेको छ, तपाईँले रिड गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि अब यहाँ तपाईँको के कुराहरू चाहिन्छ भन्ने कुराहरू डिटेल्समा यहाँ नेपालीमै छ। तपाईँले नेपाली इङ्ग्लिस कसरी बुझ्नुहुन्छ यहाँ आएर रिड गर्न सक्नुहुन्छ। यसको चाहिँ 4वटा चरण हुन्छ भनेको छ। सबैभन्दा पहिले चाहिँ तपाईँको योग्यता के कस्तो छ भन्ने कुराहरू चाहिँ चेक गर्नुपर्ने हुन्छ भनेको छ। दोस्रोमा तपाईँको चाहिँ यो पोइन्ट तपाईँको पुग्छ पुग्दैन भन्ने कुराहरू चेक गर्नुपर्छ भनेको छ। तेस्रोमा तपाईँको आफ्नो डकुमेन्ट रेडी गर्नुपर्ने हुन्छ। र चौथोमा चाहिँ तपाईँले आवेदन दिनुपर्ने हुन्छ। र पाँचौँमा चाहिँ तपाईँको आवेदनको लागि वेट गर्नुपर्ने हुन्छ। तपाईँले 60 दिनभित्रमा चाहिँ यसको रिजल्ट पाउन सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ यहाँ सुरुमा गरेको छ। यसलाई तपाईँले चेक गर्न सक्नुहुन्छ यहाँ भिजिट गरेर। सम्पूर्ण कुराहरू चाहिँ यहाँ लेखेको छ। त्यस्तैको पछाडि भनेको तपाईँले अब यहाँ अरू के कुराहरूमा चाहिँ विचार गर्नुपर्छ भन्ने कुराहरू यहाँ सबै लेखेको छ, तपाईँले रिड गर्न सक्नुहुन्छ। यसमा चाहिँ त्यही हो, तपाईँको पोइन्ट पुग्नु पर्यो। र पोइन्ट पुग्ने आधार भनेको चाहिँ तपाईँको वर्क एक्सपिरियन्स 2 वर्षभन्दा माथि हुनु पर्यो। त्यो हुँदा अलि बढी हुन्छ। त्यसपछि तपाईँको पढाइको लेभल जति बढी छ त्यति चाहिँ तपाईँको पोइन्ट आउने चान्स बढी हुन्छ। र तपाईँको एज पनि तपाईँको 21 देखि 30 वर्षको भित्र छ भने चाहिँ तपाईँले त्यस्तो अवस्थामा अझ बढी पोइन्ट पाउन सक्नुहुन्छ। र तपाईँको आफन्त क्यानाडामा हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले चाहिँ बढी पोइन्ट पाउन सक्नुहुन्छ भन्ने कुराहरू गरेको छ। यसमा त्यही हो, तपाईँको 1200 मध्ये तपाईँको 600 पोइन्ट चाहिँ हुनु पर्यो भन्ने कुराहरू यहाँ लेखेको छ, तपाईँले रिड गर्न सक्नुहुन्छ। र के कुरामा चाहिँ तपाईँको पोइन्ट आउँछ भन्ने कुराहरू यहाँ लेखेको छ। तपाईँको एज, तपाईँको पढाइको लेभल, त्यस्तै पछाडि तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेज के कस्तो छ, यिनै कुराहरूमा चाहिँ यति पोइन्ट आउँछ भन्ने कुराहरू गरेको छ। र जुन तपाईँको डिपेन्डेन्टको एप्लाई गर्नुहुन्छ उहाँहरूको पनि त्यही खालको स्किल एक्सपिरियन्स छ भने तपाईँको पोइन्टहरू चाहिँ अझ बढी हुन्छ भन्ने कुराहरू यहाँ गरेको छ, चेक गर्न सक्नुहुन्छ। र तपाईँको पढाइको लेभल के कस्तो छ त्यही अनुसार चाहिँ यहाँ पोइन्ट आउँछ भन्ने कुराहरू गरेको छ, चेक गर्न सक्नुहुन्छ। तपाईँको जति पढाइ बढी हुन्छ त्यति नै तपाईँको चाहिँ पोइन्टहरू जोडिन जान्छ भन्ने कुराहरू यहाँ गरेको छ, तपाईँले रिड गर्नुहोला। सम्पूर्ण कुराहरू चाहिँ यहाँ लेखेको छ। र यहाँ तपाईँको एज अनुसार पनि यहाँ तपाईँले त्यही अनुसार चाहिँ पोइन्ट पाउनुहुन्छ भन्ने कुराहरू गरेको छ। यदि तपाईँ चाहिँ 30 वर्षभन्दा मुनिको हुनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँको सबैभन्दा बढी पोइन्ट चाहिँ तपाईँको आउँछ भन्ने कुराहरू यहाँ गरेको छ। यो साइटमा भिजिट गरेर तपाईँ आफूले सम्पूर्ण कुराहरू चाहिँ रिड गर्नुभयो भने सबै कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। यसरी तपाईँले चेक गर्नुहोला। यहाँ डिटेल्समा सम्पूर्ण कुराहरू चाहिँ लेखेको छ, के कति तपाईँको पढाइ चाहिन्छ, त्यसपछि तपाईँले कुन कुराहरूमा चाहिँ आफ्नो पोइन्ट बढी पाउन सक्नुहुन्छ, यी सम्पूर्ण कुराहरू यहाँ लेखेको छ। यो गभर्मेन्टको साइटमा तपाईँले भिजिट गरेर सम्पूर्ण कुराहरू डिटेल्समा चाहिँ चेक गर्नुहोला, आफैले रिड गर्नुहोला। यसमा तपाईँले अलिकति अध्ययन गर्नुभयो भने यसको बारेमा चाहिँ सम्पूर्ण कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ। यहाँ तपाईँले चेक गर्दै जानुभयो भने सबै कुराहरू चाहिँ लेखेको छ यो स्कोरको बारेमा।
त्यसदेखि पछाडि भनेको तपाईँले अब यहाँ अरू कुराहरू पनि बुझ्न चाहनुहुन्छ भने यहाँ बुझ्न सक्नुहुन्छ र तपाईँको पोइन्ट चाहिँ पुग्छ कि पुग्दैन भनेर यहाँबाट तपाईँले चेक पनि गर्न सक्नुहुन्छ। सबैभन्दा पहिले तपाईँ अब म्यारिड हो भने आफ्नो म्यारिड अनम्यारिड के हो भनेर यहाँबाट सिलेक्ट गर्नुपर्छ। त्यसपछि तपाईँ अब म्यारिड अनम्यारिड के हो आफ्नो सिलेक्ट गर्नु होला। त्यसदेखि पछाडि तपाईँ कति वर्षको हुनुहुन्छ भनेर यहाँ सोधेको छ, तपाईँले आफ्नो एज सिलेक्ट गर्नु पर्यो। र त्यसदेखि पछाडि अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने तपाईँको पढाइको लेभल चाहिँ के कति छ भनेर सोधेको छ, तपाईँले आफ्नो हिसाबले चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि यहाँ तपाईँले यो मुनिको अप्सनमा पनि रिड गरेर एउटा अप्सन सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि अरू विभिन्न कुराहरू सोध्छ, त्यही हिसाबले यहाँ तपाईँले आफ्नो टिक लगाएर चाहिँ आफ्नो पोइन्ट तपाईँको कति आउँछ कति पुग्छ भन्ने कुराहरू चाहिँ चेक गर्न सक्नुहुन्छ। यहाँ तपाईँको आइल्सको कुरा गरेको छ, तपाईँको स्पिकिङ, लिसनिङ, रिडिङ, राइटिङ चाहिँ के कस्तो छ भन्ने कुराहरू यहाँ सोधेको छ, तपाईँले चाहिँ त्यो चेक गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि तपाईँले चाहिँ अलिकति मुनि आइसकेपछि अरू विभिन्न कुराहरू पनि उसले सोध्छ, त्यही अनुसार चाहिँ आफ्नो तपाईँले यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। र यहाँ तपाईँलाई कति वर्षको वर्क एक्सपिरियन्स छ भन्ने कुराहरू पनि सोधेको छ, त्यो पनि तपाईँले टिक लगाउन सक्नुहुन्छ। र अलिकति मुनि आइसकेपछि अरू यहाँ सम्पूर्ण कुराहरू सोध्छ, त्यो तपाईँले आफ्नो टिक लगाइसकेपछि यहाँबाट तपाईँले क्यालकुलेट गर्नुभयो भने चाहिँ के कति अङ्क तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यही अनुसार चाहिँ यदि तपाईँको अब 600 भन्दा माथि पोइन्ट तपाईँको आउँछ भने चाहिँ यसको लागि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अब तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू पनि म यहाँ तपाईँलाई देखाइदिनेछु। यदि तपाईँ सबै कुराहरू बुझेर चाहिँ आफ्नो एप्लाई गर्न चाहनुहुन्छ भने यहाँबाट तपाईँले यही साइटबाट चाहिँ आफ्नो रजिस्टर गर्न सक्नुहुन्छ। यसमा तपाईँले अब रजिस्टर गरिसकेपछि यदि त्यहाँको कम्पनीले अथवा तपाईँको पोइन्टहरू पुरा भयो, त्यसदेखि पछाडि तपाईँ चाहिँ सिलेक्ट हुनुभयो भने त्यस्तो अवस्थामा तपाईँले अगाडिको प्रोसेस गरेर चाहिँ क्यानाडा जान सक्नुहुन्छ। र यो चाहिँ तपाईँको क्यानाडा जाने लिगल तरिका रहेको छ। यसबाट तपाईँको नाम निक्ल्यो र पोइन्टहरू तपाईँको पुग्यो, सिलेक्ट भयो भने त्यस्तो अवस्थामा तपाईँले आफ्नो फ्यामिलीसहित डाइरेक्ट पिआर एप्लाई गरेर चाहिँ क्यानाडा जान सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ आफ्नो पोइन्टहरू यहाँ आएर चेक गर्न सक्नुहुन्छ। यहीँबाट यो पनि तपाईँले चेक गर्नु होला, तपाईँको चाहिँ के कति पोइन्ट आउँछ, आफ्नो योग्यता, त्यसदेखि पछाडि तपाईँको पढाइको लेभल, यी सम्पूर्ण कुराहरू राखेर त्यहाँबाट तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि अब एप्लिकेसन प्रोसेसहरू चाहिँ के कस्तो हुन्छ भन्ने कुराहरू यहाँबाट तपाईँले चेक पनि गर्न सक्नुहुन्छ। सबै कुराहरू चाहिँ यहाँ लेखेको छ, तपाईँ यो साइटमा भिजिट गर्नुभयो भने यसको बारेमा डिटेल्समा सम्पूर्ण कुराहरू चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। यहाँ आएर तपाईँले चेक गर्नु होला र यसमा तपाईँले कसरी रजिस्टर गर्न सक्नुहुन्छ भन्ने कुराहरू पनि यहाँ लेखेको छ। यसमा तपाईँ अब पहिलोचोटि रजिस्टर गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो एउटा एकाउन्ट बनाउनु पर्ने हुन्छ इमेल आइडीबाट। त्यसदेखि पछाडि तपाईँले एकाउन्ट बनाइसकेपछि चाहिँ त्यहाँ आएका विभिन्न विवरणहरू राखेर तपाईँले चाहिँ यसमा फिलअप गर्न सक्नुहुन्छ। र तपाईँले सबमिट गरिसकेपछि तपाईँको 60 डेभित्र चाहिँ रिजल्ट आउँछ, तपाईँको मेल आउँछ भन्ने कुराहरू यहाँ गरेको छ। यही साइटमा गएर तपाईँले चाहिँ आफ्नो रजिस्टर पनि गर्न सक्नुहुन्छ। तपाईँले एकदम सजिलो छ, आफ्नो डकुमेन्टहरू राखेर यहाँबाट तपाईँले रजिस्टर गर्न सक्नुहुन्छ। अब सबैभन्दा पहिले चाहिँ यहाँबाट तपाईँले साइन इन गर्नुपर्ने हुन्छ। आफ्नो युजर आइडी तपाईँले यहाँ बनाउन सक्नुहुन्छ। यदि तपाईँसँग अलरेडी छ भने तपाईँले लगइन गर्न सक्नुभयो, तपाईँको छैन भने चाहिँ रजिस्टर फर न्यू भनेको छ, त्यहाँ तपाईँले क्लिक गरिसकेपछि चाहिँ अब यहाँ तपाईँले आफ्नो एकाउन्ट बनाउनु पर्ने हुन्छ। एकाउन्ट बनाइसकेपछि त्यहाँ मागेका तपाईँको आफ्नो पर्सनल इन्फर्मेसनहरू राखेर चाहिँ तपाईँले आफ्नो एकाउन्ट बनाएर सबमिट गर्न सक्नुहुन्छ। यही तरिका रहेको छ, एकदमै सजिलो छ, तपाईँले चेक गर्नुहोला। र यो सम्पूर्ण फर्म फिलअप गरेको तपाईँलाई चाहिन्छ भने म भिडियोको लिङ्क मुनि राखिदिनेछु, त्यहाँ गएर तपाईँले चाहिँ यो सबै कुराहरू हेरेर आफ्नो रजिस्टर गर्न सक्नुहुन्छ। र यो साइटमा भिजिट गरेर तपाईँले यसको बारेमा सम्पूर्ण कुराहरू आफैले रिड गरिसकेपछि तपाईँलाई अब एप्लाई गर्नको लागि उचित लाग्यो अथवा तपाईँको चाहिँ क्वालिफिकेसनहरू पुग्छ जस्तो लाग्छ भने त्यस्तो अवस्थामा तपाईँले यो क्यानाडाको एक्सप्रेस एन्ट्रीमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँको हरेक साल चाहिँ 15,000 कामदार विभिन्न कन्ट्रीहरूबाट चाहिँ लाग्ने गर्दछ। अब यसमा तपाईँको नेपालबाट पनि हुनसक्छ अथवा अरू कन्ट्रीबाट पनि हुनसक्छ। अब यसमा तपाईँले बुझेर चाहिँ आफ्नो एप्लाई गर्नुहोला। र साथै तपाईँको साथीभाइ क्यानाडातिर हुनुहुन्छ भने उहाँहरूसँग पनि तपाईँले अझ थप कुराकानीहरू चाहिँ
बुझेर यसरी एप्लाई गर्न सक्नुहुन्छ। अब यदि तपाईँको स्किल एक्सपिरियन्स कम छ भने त्यस्तो अवस्थामा तपाईँले क्यानाडाका अरू पनि थुप्रै प्रोग्रामहरू छन्, मैले भिडियो बनाएर अगाडि राखेको छ, त्यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ। र अहिलेको अवस्थामा तपाईँको यो जब फेयर भन्ने पनि खुलेको छ, त्यसमा पनि तपाईँको कुनै पनि एक्सपिरियन्स अथवा एज लिमिट र पढाइ पनि एकदमै कम छ भने पनि तपाईँले रेजिस्टर गर्न सक्नुहुन्छ। तपाईँले त्यो भिडियो पनि चेक गर्नुहोला र यदि कुन तरिकाबाट तपाईँले एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसार चाहिँ क्यानाडाको लागि एप्लाई गर्न सक्नुहुन्छ। किनभने क्यानाडाको लागि एकदम धेरै प्रोग्रामहरू छन्, 100 भन्दा माथि तरिका चाहिँ क्यानाडा जाने छन्। अब त्यसमा तपाईँको कुन तरिका तपाईँलाई ठिक लाग्छ त्यही अनुसार चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अब यो क्यानाडा भनिसकेपछि अहिलेको अवस्थामा एकदम धेरै स्क्याम पनि भइरहेको हुन्छ। तपाईँले अब फेसबुकतिर देखेका विज्ञापनहरूबाट अथवा तपाईँले नचिनेको व्यक्तिहरूबाट एप्लाई गर्नुभयो भने त्यस्तो अवस्थामा तपाईँ स्क्याममा पनि पर्ने चान्स हुन्छ। त्यो भएको कारणले सकेसम्म तपाईँ आफैले चाहिँ आफ्नो डकुमेन्टहरू बनाएर अनलाइन जबहरू एप्लाई गर्नुभयो भने पनि क्यानाडा जान सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। अब केही कुराहरू बुझ्नु भएन भने तपाईँले मलाई मेसेज पनि गर्नु